जय शम्भो हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज कथाको चौथो दिन हामीहरूले भगवान शिवजीका गाथा कथाहरू हजुरहरूमाझ प्रस्तुत गरिरहेका छौँ। तपाईको हृदयमा बस्नुभएका भगवान शिवजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै भगवान शिवजीको कृपा तपाईमाथि सम्पूर्णमा अझ विशेष गरेर वर्षा भइरहोस्, घरमा सुख शान्ति समृद्धि आइरहोस् र भगवान शिवजीको भक्तिमा मन लागिरहोस् भन्दै आउनुहोस् उनै देवादिदेव महादेवको साष्टाङ्ग चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै उनै देवादिदेव महादेवको ध्यान गर्दै कथामा प्रवेश गरौँ। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम मातृपितृचरणकमलेभ्यो नमः। ओम श्री पशुपतिनाथाय नमः। ओम श्री वाग्देव्यै नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयञ्च वरदं वन्दे शिवं शङ्करम्। जय बोलिए श्री पशुपतिनाथ भगवान को जय। नैमिषारण्य क्षेत्रमा सुतजी महाराजले शौनकादि ऋषिहरूका उपर भगवान शिवजीका गाथा कथाहरू श्रवण गराइरहनु भएको छ। शौनकादि ऋषिहरूले प्रश्न गरिरहनु भएको छ, आफ्ना जिज्ञासाहरू राखिरहनु भएको छ, सुतजीले उत्तर दिनुभएको छ। यस्तै क्रममा भगवान शिवजीको विषयमा शिवलिङ्ग घरमा कसरी स्थापना गर्ने भन्ने विषयमा जानिसके पछाडि आज फेरि सुतजीले भन्नुहुन्छ, हे महर्षिहरू हो, म आज मुक्तिदायक शिव क्षेत्रको विषयमा तपाईहरूलाई बताउँदछु, अत्यन्तै ध्यान दिएर सुन्नु। त्यसपछि म समग्र लोकको रक्षाका लागि भगवान शिवसँग सम्बन्धित आगमहरूका विषयमा बताउनेछु। यो सारा संसार, पर्वत, घना जङ्गल र वन सहितको यो समग्र पृथ्वी 50 करोड योजनमा फैलिएको छ। भगवान शिवको आज्ञा अनुसार पृथ्वीले जगतलाई धारण गरेको छ। परब्रह्मा परमात्मा भगवान शिवले पृथ्वी लोकका विभिन्न ठाउँमा बस्ने मनुष्यका लागि कृपा गर्नका लागि अनेकौं ठाउँमा मोक्षदायक शिव क्षेत्र बनाइदिनु भएको छ। कोही क्षेत्रलाई देवता र ऋषिहरूले आफ्नो निवास बनाएर उपकार गरेका छन्, यसैले ती ठाउँमा तीर्थत्व प्रकट भएको छ र अरू तीर्थक्षेत्र र लोकको कल्याणका लागि आफै प्रकट भएका छन्। यस्ता प्रकारका तीर्थ र पुण्य क्षेत्रमा जाने मनुष्यले अनिवार्य रूपमा स्नान, दान र जप गर्नुपर्दछ। यदि यस्ता कार्य गरेन भने त्यो मनुष्यले रोग, दरिद्रता र लाटोपनको दोष भोग्नु पर्दछ। जो मनुष्यले यो आर्यावर्तभित्र रहेको स्वयम्भू तीर्थहरूमा बसेर त्यहाँ प्राण परित्याग गर्दछन्, त्यो मनुष्यले ब्रह्मलोक भोग गरेर आफ्नो पुण्य सकिएपछि फेरि मनुष्य योनिमै जन्म लिन्छन्। यानि कि जसले, हे ब्राह्मणहरू हो, पुण्य क्षेत्रमा गरिएको पाप अत्यन्तै बलवान हुने भएकाले पुण्य क्षेत्रमा बस्दाको समयमा थोरै पनि पाप गर्नु हुँदैन।
यस कारण मनुष्यले जुनसुकै उपायले भए तापनि पुण्य क्षेत्रमा बसोबास गर्नुपर्दछ। सिन्धु, सरस्वती तथा गङ्गा जस्ता नदीका किनारमा धेरै पुण्य क्षेत्र रहेका हुन्छन्। यस्तै गरी सरस्वतीलाई नदी अत्यन्तै पवित्र तथा 60 स्रोत सम्पन्न बताइएको छ, अर्थात् 60 धाराहरू छन् सरस्वती नदीका। सरस्वतीका ती धाराहरूको किनारमा बस्ने विद्वान मनुष्यले सिलसिलाबद्ध रूपमा ब्रह्मवत पाउँदछ। हिमालय पर्वतबाट निस्किएकी गङ्गा 100 धारा भएकी छिन्। उनको किनारमा काशी, प्रयाग जस्ता अनेकौँ पुण्यक्षेत्र छन्। सूर्य मकर राशिमा रहेको समयमा गङ्गा किनारको भूमि पहिलेको भन्दा पनि अत्यन्त धेरै पुण्यदायक हुन्छन्। सोणभद्र नदीको 10 वटा धारा छन्। उनी बृहस्पति मकर राशिमा रहेको समयमा धेरै पवित्र र अभिलाषा अनुसारको फल प्रदायक गर्ने हुन्छन्। त्यो समयमा त्यहाँ स्नान गरेर उपवास बस्नाले विनायकको पद प्राप्ति हुन्छ। यस्तै गरी ज्यादै पुण्यदायक नर्मदाका 24 धारा सम्पन्न छन्। त्यसमा स्नान र उनको किनारामा बसोबास गर्ने मनुष्यले वैष्णव पद पाउँदछ। तमसाका 12 र रेवाका 10 वटा धारा छन्। यसै गरी अत्यन्त पुण्यदायिनी गोदावरीका 21 धारा भएको बताइएको छ। उनी ब्रह्म हत्या र गोहत्याको पाप विनाशिनी तथा रुद्रलोक प्रदायिनी छिन्। यसरी नै कृष्णवेणी नदीको जल धेरै पवित्र भएको हुनाले ती नदीले सबै प्रकारका पाप नाश गरिदिन्छन् तथा उनका 18 स्रोत भएको बताएको छ र उनी विष्णुलोक प्रदायिनी छिन्। कृष्णा वेणी पुण्य नदी सर्व पाप क्षयावहं साष्टादशमुखा प्रोक्ता विष्णुलोक प्रदायिनी। यसै गरी तुङ्गभद्रका 10 वटा स्रोत छन्। उनी ब्रह्मलोक प्रदायिनी छिन्। पुण्यदायक सुवर्णमुखरी 9 स्रोत सम्पन्न रहेको बताइएको छ। ब्रह्मलोकबाट फर्किएका जीवहरूले उनको किनारामा जन्म लिन्छन्। सरस्वती नदी, पम्पा सरोवर, कन्याकुमारी र श्वेत नदी सबै पुण्य क्षेत्र हुन्। यस कारण यिनीहरूको किनारामा बस्ने मनुष्यले इन्द्रलोक पाउँदछन्। यसै गरी शय्य पर्वतबाट निस्किएकी कावेरी अत्याधिक पुण्यदायिनी छिन् तथा यिनका 27 स्रोत रहेका छन्। यिनले अभिलाषा अनुसारको वस्तु प्रदान गर्दछन् तथा उनको किनारा स्वर्गलोक प्राप्त गराउने तथा ब्रह्म र विष्णुको पद प्रदायक छन्। यसै गरी कावेरीको जुन किनार शिव क्षेत्र अन्तर्गत पर्छ त्यो ठाउँ इच्छा अनुसारको फल र शिवलोक प्रदायक छन्। सूर्य बृहस्पति मेष राशिमा रहेको समयमा नैमिषारण्य र बदरिकाश्रममा स्नान तथा पूजा गर्ने मनुष्य ब्रह्मलोकमा जाने सुनिश्चित छन्। सिंह र कर्कट राशिमा सूर्य रहेको सङ्क्रान्तिमा सिन्धु नदीमा गरिएको स्नान तथा केदारमा गरेको जलपान र स्नानलाई ज्ञान प्रदायक मानिन्छन्। जुन समयमा बृहस्पति सिंह राशिमा रहन्छन् त्यस समयको सङ्क्रान्ति सम्पन्न भाद्र महिनामा गोदावरी नदीको जलमा स्नान गर्ने मनुष्यले धेरै फल प्राप्त गर्दछन्। प्राचीन कालमा शिवले बताउनु भए अनुसार त्यस समयमा त्यहाँ स्नान गर्ने शिवलोकमा जान्छन्। सूर्य र बृहस्पति कन्या राशिमा रहेको समयमा यमुना र सोणभद्रा नदीमा स्नान गर्नुपर्दछ। यस प्रकारले स्नान गर्ने मनुष्यले धर्मराज तथा गणेशको लोकमा गएर त्यहाँको भोग उपभोग गर्छ। सूर्य र बृहस्पति तुला राशिमा रहेको समयमा कावेरी नदीमा स्नान गर्नुपर्दछ। भगवान विष्णुका अनुसार त्यो स्नानलाई आफ्नो अभिलाषा अनुसारका सबै वस्तु प्रदायक मानिएको छ। सूर्य र बृहस्पति वृश्चिक राशिमा रहेको मङ्सिर महिनामा नर्मदा नदीमा स्नान गर्नु मनुष्य विष्णुलोकमा जान्छन्। सूर्य र बृहस्पति धनु राशिमा रहेको समयमा सुवर्णमुखरी नदीमा स्नान गर्ने मनुष्य शिवलोकमा जान्छन्। यो ब्रह्माको भनाइ हो। तथा सूर्य र बृहस्पति मकर राशिमा रहेको माघ महिनामा गङ्गामा स्नान गर्नुपर्दछ। ब्रह्माका अनुसार त्यस समयमा गर्ने मनुष्य शिवलोकमा जान्छन्। यसरी शिवलोकमा गएपछि ब्रह्मा र विष्णुका लोकको सुखभोग गरेर अन्तमा उसले ज्ञान प्राप्त गर्दछन्। माघ महिनामा र सूर्य कुम्भ राशिमा रहेको फाल्गुन महिनामा गङ्गाको किनारमा गरेको श्राद्ध, पिण्डदान वा तिलाञ्जली दिँदा आफ्ना अनेकौँ पिँढीसम्मको पितृहरूको उद्धार हुन्छन्।
सूर्य र बृहस्पति मीन राशिमा रहेको समयमा कृष्णवेणी नदीमा गरेको स्नान धेरै प्रशंसनीय हुन्छन्। तिथि महिनाहरूमा यसभन्दा पहिले बताइएका तीर्थमा गरिएको स्नानको फलस्वरूप देवताका राजा इन्द्रको पद प्राप्त हुन्छन्। यस कारण विद्वान मनुष्यले गङ्गा वा कावेरी नदीको किनार वा नजिकमा तीर्थवास गर्नु पर्दछन्। यस प्रकारले त्यहाँ बस्नाले त्यो समयमा गरिएका सबै पाप यथार्थ रूपमा नष्ट हुने सुनिश्चित छन्। रुद्रलोक प्रदायक धेरै क्षेत्रहरू छन्। त्यसै गरी ताम्रपर्णी र वेतवती नदीमा स्नान गर्ने मनुष्य ब्रह्मलोक जान्छन्। यी दुईवटा किनारमा कयौँ स्वर्गलोक प्रदायक क्षेत्र रहेका छन्। यी दुईवटा बिचमा धेरै पुण्य क्षेत्र रहेका छन्। त्यहाँ बसोबास गर्ने विद्वानहरूले पनि यसभन्दा पहिले बताइए अनुसारको फल प्राप्त गर्दछन्। विद्वान मनुष्यले सदाचार, उत्तम वृद्धि र उत्तम भावसहित मनमा दया भाव राखेर तीर्थमा बस्नुपर्दछ, अन्यथा त्यसको फल प्राप्त हुँदैन। यसै गरी पुण्य क्षेत्रमा गरेको थोरै पुण्य पनि अनेकौँ फलदायक हुन्छ भने त्यहाँ गरिएको ज्यादै सानो पाप पनि धेरै ठुलो हुन्छन्। यदि मनुष्यले पुण्य क्षेत्रमा बसेर जीवन बिताउने निश्चय गरेको छ भने सङ्कल्पका प्रभावले उसले पहिले गरेका सबै पापहरू तत्कालै नष्ट हुन्छन्, किनकि पुण्यलाई ऐश्वर्यदायक बताएको छ। हे ब्राह्मणहरू, तीर्थवासबाट प्राप्त भएको पुण्यले शरीरबाट गरिएका, मनले गरेका र वचनद्वारा भएका पाप नष्ट हुन्छन्। तीर्थमा गरिएको मानसिक पाप खुब बलियोसँग रमाउने लेप जस्तै हुने भएकाले त्यसले कयौँ कल्पसम्म छोड्दैन। यस प्रकारको पाप ध्यानबाट मात्र नष्ट हुन्छन्। वचनद्वारा भएको पाप जपबाट, शरीरबाट भएको पाप कठोर तपस्याबाट शरीर सुकाउँदा मात्र नष्ट हुन्छन्। ध्यानादेव हि तन्नस्यन् नान्यथा नासमृच्छति वाचिकं जपजालेन कायिकं कायशोषणान्। यसै गरी धन आर्जन गर्दा भएको पाप दानको प्रभावले नष्ट हुन्छन्। दानात् धनकृतं नश्यन् नान्यथा कल्पकोटिभिः। यदि दान गरिएन भने त्यो करोडौँ वर्षसम्म पनि नष्ट हुँदैन, तथा कुनै कुनै समयमा धेरै बढेको पापले पुण्य पनि नष्ट गरिदिन्छन्। यी पुण्य र पाप दुवै बीजको अंश, वृद्धिको अंश र भोगको अंश हुन्छ। विवेकद्वारा बीजको अंश नष्ट हुन्छ भने वृद्धिको अंशको यसभन्दा पहिले बताइए अनुसार तथा भोगको अंशको भोग गरेपछि नष्ट हुन्छ र अन्य जतिसुकै पुण्य गरे पनि पापको भोग गर्नुपर्ने अंश नष्ट हुँदैन। यो पापको बीज उम्रिएपछि त्यसको अंश नष्ट भए पनि बाँकी पाप भोग्नै पर्दछन्। देवताहरूको पूजा, ब्राह्मणलाई दान तथा धेरै तपस्या गर्नाले समयका प्रभावले पापको भोग मनुष्यले सहन सक्ने हुन्छ। त्यसैले सुख प्राप्त गर्ने इच्छा भएका मनुष्यले तीर्थमा बस्दा देवताहरूको पूजा र ब्राह्मणलाई दान दिने कार्य अवश्य गर्नुपर्दछ भन्ने सम्मको कथा यस अध्यायबाट। अब के सुन्ने इच्छा छ त भन भनेर भन्दाखेरिमा अब ऋषिहरूले भन्दछन्, हे सुत, अब हामीलाई विद्वान मनुष्यले पुण्यलोकमाथि विजय पाउन सक्ने सदाचारका विषयमा बताइदेऊ। यसै गरी स्वर्गलोक प्राप्त हुने धर्ममय आचरण र नरकको कष्ट सहनुपर्ने अधर्ममय आचरणका बारेमा पनि बताइदेऊ भनेर प्रश्न राखिसके पछाडि आज सुतजी महाराजले भन्नुहुन्छन्, हे ऋषिहरू, यथार्थमा जसले सदाचारको नियम पालना गर्छ त्यो ब्राह्मणलाई मात्र ब्राह्मण भन्न उचित हुन्छ। जसले वेदमा बताएको आचरण पालना र वेदको अभ्यास मात्र गर्छ त्यो ब्राह्मणलाई विप्र, पुरोहित भनिन्छ। जसमा सदाचार र वेदसम्मत आचरण र विद्यामध्ये एउटा मात्र गुण रहेको छ त्यसलाई द्विज, ब्राह्मण, क्षत्रिय र वैश्यलाई द्विज भनिन्छन्। जसले अत्यन्त थोरै मात्रामा आचरण पालन गरेको छ, जसले वेदको अध्ययन पनि थोरै गरेको छ र जो राजाको सेवक वा पुरोहित मन्त्री छ त्यसलाई क्षत्रिय ब्राह्मण भनिन्छ। जुन ब्राह्मणले खेतीपाती व्यापार गर्छ त्यो वैश्य ब्राह्मण हो। त्यसै गरी जसले आफै हलो जोत्छ त्यसलाई शूद्र ब्राह्मण भनिन्छ। जसले अरूको दोष मात्र देख्ने र अर्काको विरोध मात्र गर्छ त्यसलाई चाण्डाल ब्राह्मण भनिन्छ। असूयालु परद्रोही चण्डाल द्विज उच्यते। यसै गरी क्षत्रिय मध्ये पनि जसले पृथ्वीको पालन गर्छ त्यो राजा हो तथा अन्यलाई राज्य गर्ने अधिकार विहीन क्षत्रिय मानिन्छ। वैश्यहरूमा पनि
जसले धान लगायतका वस्तुहरूको खरिद बिक्री गर्छ त्यो वैश्य हो, अन्यलाई बनिया भनिन्छन्। यसै गरी जसले ब्राह्मण, क्षेत्री तथा वैश्यको सेवा गरिरहन्छ त्यसलाई शूद्र भनिन्छ। जुन शूद्रले हलो जोत्ने कार्य गर्छ त्यसलाई वृषल शूद्र जाति सम्झनु पर्दछ। सेवा, कारिगरी र हलो जोत्ने बाहेक अन्य वृत्तिको आश्रय लिएका शूद्रलाई दास भनिन्छन्। यी सबै वर्णका मनुष्यले बिहानको उषाकालीन समयमा उठेर पूर्वतिर फर्केर सबैभन्दा पहिले देवताहरूको, त्यसपछि धर्मको, फेरि अर्थको, यसपछि तिनीहरूको प्राप्तिका लागि गरिने दुःखको तथा आम्दानी र खर्चको पनि चिन्तन गर्नुपर्दछन्। बिहानको उषाकालीन समयमा उठेर पूर्व, आग्नेय कोण, दक्षिण क्षेत्रका 8 दिशातिर मुख फर्काएर बस्दा सिलसिलाबद्ध रूपमा आयु, दोष, मृत्यु, पाप, भाग्य, व्याधि, पुष्टि र शक्ति प्राप्त हुन्छन्। रात्रिको अन्तिम प्रहरलाई उषाकाल भनिन्छ तथा त्यो अन्तिम प्रहरको बीचको भागलाई सन्धि भनिन्छ। त्यो सन्धिकालमा उठेर 2 जले मलमूत्र परित्याग गर्नुपर्दछ। आफ्नो घरभन्दा टाढा गएर बाहिरबाट आएको शरीरलाई ढाकेर दिनमा मुख उत्तरतिर पर्ने गरी बसेर मूलमूत्र त्याग गर्नुपर्दछ। यदि उत्तरतिर फर्कनु अप्ठ्यारो भयो भने अन्य दिशातिर मुख फर्काएर बसे पनि हुन्छन्। यसरी बस्दाको समयमा जल, अग्नि, ब्राह्मण र देवताहरूतिर फर्किनु हुँदैन। त्यस समयमा देब्रे हातले आफ्नो शरीरलाई ढाकी दाहिने हातले मुख ढाकेर मल परित्याग गर्नु। मल परित्याग गरिसकेपछि त्यो मललाई हेर्नु हुँदैन। त्यसपछि जलाशयबाट बाहिर बगेको पानीले मलद्वार सफा गर्नु अथवा देवता, पितृ र ऋषिहरूका तीर्थहरू नपसी प्राप्त भएको जलले शुद्धि गर्नुपर्दछन्। त्यो समयमा मलद्वारमा 7, 5 वा 3 पटक माटो लगाएर सफा गर्नु। यसै गरी अन्य भागमा पनि सफा गर्नुपर्दछ अनि हात गोडा धोएर 8 पटक कुल्ला गर्नुपर्दछन्। जुनसुकै रुखको पात वा पातलो डाँठले पानी बाहिर रहेर दाँत सफा गर्नु, त्यस समयमा चोर औँला प्रयोग गर्नु हुँदैन। यसलाई दाँत सफा गर्ने विधान भनिन्छन्। त्यसपछि जलसँग सम्बन्धित देवताहरूलाई नमस्कार गरेर मन्त्रपाठ गर्दै जलाशयमा स्नान गर्नुपर्दछ। यदि घाँटीसम्म अथवा कम्मरसम्म आउने पानीमा उमिने सामर्थ्य छैन भने घुँडासम्म आउने पानीमा उभिएर आफूमाथि जल छर्केर मन्त्रको उच्चारण गर्दै स्नान गर्नु। विद्वानहरूले त्यो तीर्थको जलले देवता र पितृलाई स्नानको अङ्गरूपी तर्पण गर्नुपर्दछन्। यसपछि धोतीलाई 5 वटा मुजा बनाएर त्यो लगाएपछि खास्टो ओढ्नुपर्दछ, किनकि सन्ध्या बन्दन जस्ता कर्मसहितका सबै प्रकारका कर्म गर्दा त्यसको आवश्यकता पर्दछन्। यस प्रकारले नदी लगायतका तीर्थमा स्नान गरेर फुकालेको कपडा त्यहाँ धुनु हुँदैन। विद्वान मनुष्यले स्नान गरेपछि त्यो भिजेको कपडा पोखरी, इनारको नजिकमा वा घरमा लगेर ढुङ्गा, काठ, पानीमा वा भुइँमा राम्ररी धोएर निचोर्नु पर्दछ। हे ब्राह्मणहरू, यसरी कपडा निचोर्दा जुन जल झर्छ त्यसले पितृहरूलाई सन्तुष्ट बनाउँदछन्। यसपछि जावली उपनिषदमा बताएको विधि अनुसार अग्नि रीति भस्म, वायु रीति भस्म, व्योमेति भस्म, थलमिति भस्मको उच्चारण गर्दै खरानी अभिमन्त्रण गर्नुपर्छ। त्यसपछि मानस्तो केतनए मान आयुखी मानो गोकुमानो अश्वेखोरेरिक मानो वेरान्नुद्रभामिनो बद्रेह विक्वन्ता सदमित्वा हवामहे। यो मन्त्रको उच्चारण गर्दै खरानी हात तलिएर मोल्नु पर्दछन्। त्यसपछि त्रायुखञ्जमदग्नेः कश्यपस्य त्रायुखं जिदेवेखो त्रायुखं तन्नो अस्तु त्रायुखं त्र्यम्बकं जुज्वामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। यी दुवै मन्त्रको उच्चारण गर्दै मस्तक, निधार, छाती र दुवै काँधमा 3 धर्काको टीका लगाउनु पर्दछ। यो विधि पूर्ण नहुँदै खरानी पानीमा खस्यो भने त्यो खसाउने नरकमा पर्दछन्। यसपछि आपोहिष्टा मन्त्रले उच्चारण गर्दै पापको शान्तिका लागि शिरमा जल छर्किनु पर्दछ र
यस्य छयाय भन्ने मन्त्रको उच्चारण गर्दै घोडामा पानी छर्किनु पर्दछ। यसलाई सन्धि प्रक्षोण भनिन्छन्। आपो हिष्टा सहितका मन्त्रहरूमा 3वटा ऋचा छन् र ती प्रत्येक ऋचामा गायत्री छन्दका 3वटा चरण रहेका छन्। यिनीहरूमध्ये पहिलो ऋचाका 3 चरणहरूको पाठ गर्दै सिलसिलाबद्ध रूपमा गोडा, मस्तक र हृदयमा जल छर्किनु। दोस्रो ऋचाको 3 चरण उच्चारण गर्दै सिलसिलाबद्ध रूपमा मस्तक, हृदय र गोडामा जल छर्किनुपर्छ तथा तेस्रो ऋचाको 3 चरणको उच्चारण गर्दै क्रमबद्ध रूपमा हृदय, घोडा र मस्तकमा जल छर्किनुपर्छ। विद्वानहरूले यसलाई मन्त्र स्नान भनेका छन्। यदि अनायस रूपमा कुनै अपवित्र छैयो भने आफ्नो स्वास्थ्य ठिक नभएको अवस्थामा, राजा र राष्ट्रमाथि सङ्कट आइलागेको अवस्थामा तथा यात्रा गर्दाको समयमा जल उपलब्ध भएन भने बाध्यताको कारणले मन्त्र स्नान गर्नुपर्दछ। बिहानको उषाकालीन समयमा सूर्यश्चमा मन्युषयो सूर्यको अनुवाक र साँझमा अग्निश्चमा मन्युषयो अग्निसँग सम्बन्धित अनुवाक उच्चारण गरेर आचमन गरेपछि आफ्नो शरीरका अङ्गहरूमा जल छर्किनुपर्छ। यसरी नै मध्याह्नको समयमा पनि आप पुनन्तु भन्ने मन्त्र उच्चारण गर्दै पहिलेको जस्तै गरी आफ्नो शरीरका अङ्गहरूमा जल छर्किनु पर्दछ। बिहानीको सन्ध्या र उपासना गर्दाका समयमा गायत्री मन्त्र जप गर्दै 3 पटक माथितिर सूर्यलाई अर्घ दिनुपर्दछ। हे ब्राह्मण, मध्याह्नमा गायत्री मन्त्रको जप गर्दै सूर्यलाई 1 पटक मात्र अर्घ्य दिनुपर्दछ भने साँझमा पश्चिमतिर फर्किएर बसेर सूर्यलाई जमिनमा अर्घ्य दिनुपर्दछ। बिहान तथा मध्याह्नमा अञ्जुली मार्ग दिने जल लिएर औँलातिरबाट सूर्यलाई अर्घ्य दिनुपर्दछ। औँलाको प्वालबाट पश्चिमतिर जाँदै गरेका सूर्यलाई हेर्नुपर्दछ। उनको मानसिक परिक्रमा गरेपछि शुद्ध जलले आचमन गर्नुपर्दछ। यसै गरी साँझको समयमा सूर्य अस्ताउनुभन्दा 2 घडी पहिले गरिएको सन्ध्या फलविहीन हुन्छ, किनकि शास्त्र अनुसार त्यो साँझको सन्ध्या गर्ने उचित समय होइन। शास्त्रको आज्ञा अनुसार उचित समयमा सन्ध्या गर्नुपर्दछ। यदि सन्ध्या वा उपासना नगरी त्यो दिन बित्यो भने प्रत्येक समयका लागि क्रमबद्ध रूपमा प्रायश्चित्त गर्नुपर्दछ। यदि 1 दिन बित्यो भने बितेको प्रत्येक सन्ध्याका लागि नियमित बाहेक 100 गायत्री मन्त्र जप गर्नुपर्दछ। यदि आफ्नो नित्यकर्म नगरेको 10 दिनभन्दा धेरै समय बित्यो भने त्यसको प्रायश्चित्तका लागि 1 लाख गायत्री मन्त्रको जप गर्नुपर्दछ। दिवातिथे च गायत्री शतं नित्यं क्रमात् जपेत आदशा हत परातीतं गायत्रीं लक्ष्यमभ्यसेत्। मासातिथे तु नित्ये हि पुनश्चोपनयं चरेत ईशो गौरी गुहो विष्णुर् ब्रह्मा चन्द्र सवैयम। यदि 1 महिनासम्म आफ्नो नियमित कर्म गरिएन भने फेरि व्रत बन्द गर्नुपर्दछ। अर्थसिद्धिका लागि ईश्वर गौरी, कार्तिकेय, विष्णु, चन्द्रमा, यम तथा यसरी नै अन्य देवताहरूलाई पनि शुद्ध जलले तर्पण गर्नुपर्दछ। यसरी तर्पण गरेको कर्म ब्रह्मलाई अर्पण गरेर शुद्ध आचमन गर्नुपर्दछ। यसपछि तीर्थको दक्षिण भागमा मङ्गलदायक मठमा, मन्त्रदान गर्ने मण्डपमा, देवताको मन्दिरमा, घरमा वा कुनै निश्चित ठाउँमा आसनमा स्थिर भएर बसी आफ्नो बुद्धि अटल बनाउँदै सबै देवतालाई नमस्कार गर्दै पहिले प्रणव अर्थात् ओमकारको जप गरेपछि गायत्री मन्त्रको जप गर्नुपर्दछ। प्रणवका अ, उ र म यी 3वटा अक्षरबाट जीव र ब्रह्माको एकता हुन्छ भन्ने कुरा बुझेर ओमकारको जप गर्नुपर्दछ। जप गर्दाको समयमा म 3वटै लोकको सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने रुद्रको उपासना गर्छु भन्ने भाव राखेर उपासना गर्नुपर्दछ। त्यो ब्रह्मस्वरूप ओमकारले मेरा कर्मेन्द्रिय, ज्ञानेन्द्रियहरू, मन तथा बुद्धिको वृत्तिलाई सधैँ भोग र मोक्ष प्रदान गर्ने, धर्म र ज्ञानतिर आकर्षित गराइदियोस् भन्ने भावना राख्नुपर्दछ। जसले बुद्धिले ओमकारको यो अर्थको चिन्तन गर्दै यसको जप गर्छ त्यसले ब्रह्मलाई प्राप्त गर्ने निश्चित छन्। यदि अर्थको ज्ञान नभएमा सधैँ ओमकारको जप गर्नुपर्दछ। यसबाट ब्राह्मणत्व परिपूर्ति हुन्छ। ब्राह्मणत्वको परिपूर्तिका लागि उत्तम ब्राह्मणले प्रत्येक दिन बिहानीमा 1000 गायत्री मन्त्र जप गर्नुपर्दछ भने मध्याह्नमा 100 पटक तथा साँझमा 28 पटक जप गर्नुपर्ने विधान रहेको छ। अन्य वर्णका अर्थात् क्षेत्री वैश्यहरूले 3वटै सन्ध्याका समयमा आफ्नो क्षमता अनुसार गायत्री जप गर्नुपर्दछ।
हाम्रो शरीरभित्र मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, आज्ञा र सहस्रार नाम भएका 6वटा चक्र रहेका छन्। यी मध्ये मूलाधारदेखि सहस्रारसम्मका 6वटै स्थानका क्रमबद्ध रूपमा विद्येश्वर, ब्रह्मा, विष्णु, ईश्वर, जीवात्मा र परमेश्वर रहेका छन्। यी सबैलाई ब्रह्म सम्झिँदै यिनीहरूको एकता भएको निश्चित गरेर त्यो ब्रह्म मै हुँ भन्ने भाव राख्दै प्रत्येक श्वाससँगै सोहमको जप गर्नुपर्दछ। सोहम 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 भनेर जप गर्नुपर्दछ, म नै ब्रह्म हुँ भनेर। यसै गरी ब्रह्मरन्ध्र आदिमा यो शरीर बाहिर पनि तिनै विद्येश्वरसित रहेको भाव राख्नुपर्दछ। जुन शरीर प्रकृतिको विकार रूप बुद्धिदेखि पञ्चमहाभूतसम्मका तत्त्वको समायोजनले बनेको छ, यस्ता हजारौँ शरीरलाई एकाएक स्वाभाविक रूपमा श्वास पर्दा जीवले जप्ने हंस मन्त्र वा अजपा नामको गायत्रीको जप गर्दै क्रमबद्ध रूपमा एकाएकलाई अतिक्रमण गर्दै जीवलाई बिस्तारै बिस्तारै परमात्मासँग एकाकार गराउनु पर्दछ। यो जपको तत्त्व बताइएको हो। 100 वा 28 मन्त्रको जपद्वारा त्यति नै शरीरको अतिक्रमण हुन्छ। यसै गरी जुन मन्त्रको जप छ त्यसैको आधारमा वास्तविक जप गर्नु पर्दछ। 1000 पटक गरिएको जपले ब्रह्मलोक उपलब्ध गराउँछ र 100 पटक गरिएको जपलाई इन्द्रपद प्राप्ति गराउने मानिएको छ। ब्राह्मण बाहेकको पुरुषले आत्मरक्षाका लागि जुन थोरै मात्रामा जप गर्छ त्यसले ब्राह्मणको कुलमा जन्म लिन्छ। प्रत्येक दिन 2 हात उठाएर सूर्यको उपासना गरेर यसभन्दा पहिले बताइएको विधिले जपको अनुष्ठान गर्नुपर्दछ। यथार्थमा 12 लाख गायत्री जप गर्ने पुरुषलाई पूर्ण ब्राह्मण भनिन्छ। जुन ब्राह्मणले 1 लाख गायत्री पनि जप गरेको छैन त्यस्तो ब्राह्मणलाई वैदिक कार्यमा लगाउनु हुँदैन। हेर्नुहोस् है, गायत्री जप नगर्ने ब्राह्मणलाई कुनै पनि वैदिक यागमा बोलाउनु हुँदैन। यो कुरा ख्याल गर्नुहोस्। हामीहरू आजभोलि ब्राह्मण बोलाइरहेका हुन्छौँ, तर गायत्री जसले जप्दैन त्यसलाई वेद कार्य वैदिक यज्ञमा के बोलाउँ। 70 वर्षको उमेरसम्म पूर्ण रूपमा नियम पालना गर्दै काम गर्नुपर्दछ। यसपछि गृहस्थाश्रम त्याग गरेर सन्यास लिनुपर्छ। सन्यासीले प्रत्येक दिन बिहानको उषाकालीन समयमा 12,000 ओमकार जप गर्नुपर्दछ। यदि कुनै एक दिन यो नियमको पालना भएन भने अर्को दिन उसको बदलामा त्यति नै धेरै मन्त्रको जप गर्नुपर्छ। नियमित रूपमा यसरी जप गर्ने प्रयास गर्नुपर्छ। यदि सिलसिलाबद्ध रूपमा 1 महिनासम्म जप हुन सकेन भने 1,50,000 जप गरेर त्यसको प्रायश्चित्त गर्नुपर्दछ। योभन्दा धेरै समयसम्म नियमको पालना हुन सकेन भने फेरि नयाँ किसिमले गुरुसँग नियम ग्रहण गर्नुपर्दछ। यसो गर्दा दोष हर्छ, नभई रौरव नाम भएको नरकमा जानुपर्दछ। जुन सकाम भाव सम्पन्न गृहस्थ ब्राह्मण छ त्यसले धर्म र अर्थ प्राप्तिका लागि प्रयास गर्नुपर्दछ तथा मोक्ष प्राप्त गर्ने अभिलाषा लिएको ब्राह्मणले सधैँ ज्ञानको अभ्यासमा लागिरहनु पर्दछ। धर्मबाट अर्थ प्राप्त हुन्छ भने अर्थबाट भोग सजिलै उपलब्ध हुन्छ। त्यसपछि त्यो भोगमा वैराग्य उत्पन्न हुने सम्भावना छ। जुन भोग न्यायसङ्गत किसिमले उपार्जन गरिएको धनबाट प्राप्त भएको छ त्यसबाट एक दिन अवश्य वैराग्य उत्पन्न हुन्छ। जुन भोग अन्याय गरेर कमाएको धनबाट प्राप्त भएको छ त्यसबाट भोगहरूमा आसक्ति उत्पन्न हुन्छन्। धर्म 2 प्रकारका हुन्छन् जसलाई द्रव्यद्वारा सम्पादन हुने र शरीरद्वारा गरिने भनिन्छ। यसै गरी द्रव्यमय धर्म यज्ञसहितका रूपमा र शरीरबाट धर्म तीर्थमा गरिने स्नान लगायतका आधारमा हुन्छन्। मनुष्यले धर्मबाट धन प्राप्त गर्छ भने तपस्याबाट अलौकिक रूप प्राप्त गर्दछन्। कामना परित्याग गर्ने मनुष्यको अन्तःकरण शुद्ध हुन्छ तथा त्यो शुद्धिका प्रभावले ज्ञान उदय हुनेमा कुनै दुविधा छैन। तथा सत्ययुगदेखि द्वापर युगसम्म तपस्यालाई सर्वोत्तम बताइएको थियो। कलियुगमा द्रव्यका माध्यमद्वारा सम्पन्न हुने धर्म वा दानलाई असल बताइएको छ। सत्ययुगमा ध्यान, त्रेता युगमा तपस्या तथा द्वापर युगमा यज्ञका माध्यमद्वारा सिद्धि प्राप्त हुन्थ्यो। कलियुगमा मूर्ति पूजा गर्दा पनि ज्ञान प्राप्त हुन्छ। जसले जुन प्रकारको पाप वा पुण्य गरेको छ उसलाई त्यसै अनुसारको फल प्राप्त हुन्छ।
द्रव्य शरीर वा अङ्गविहीनता वृद्धि वा विनाश समेतका रूपमा यो फल देखा पर्दछन्। अधर्म रूपी हिंसा दुःखदायक हुन्छ भने धर्म सुखदायक हुन्छन्। यसैले अधर्मबाट मनुष्यले दुःख पाउँछ तथा धर्मद्वारा उसले सुख पाउँछ भने उसको उन्नति हुन्छन्। मनुष्यका लागि दुराचार दुःखको कारण हो भने सदाचार अत्यन्तै सुखदायक हुन्छन्। यस कारण भोग र मोक्ष प्राप्त गर्ने अभिलाषा हुने मनुष्यले धर्म कमाउनु पर्दछन्। जसको घरमा थोरैमा पनि 4 मनुष्य छन् त्यस्तो ब्राह्मणलाई 100 वर्षसम्म जीवन निर्वाह गर्न सामग्री दान दिनेले ब्रह्मलोक प्राप्त गर्छन्। यसै गरी 1000 चान्द्रायण व्रतको अनुष्ठान गर्ने विद्वानले ब्रह्मलोक प्राप्त गर्छन्। जुन क्षत्रियले 1000 कुटुम्बलाई जीवन निर्वाह गर्ने साधन र बस्ने ठाउँ दिन्छ उसले इन्द्रको लोक प्राप्त गर्छन्। 10,000 कुटुम्बलाई दिएको आश्रय रूपी दानको फलको रूपमा ब्रह्मलोक प्राप्त हुन्छन्। वेदका ज्ञाताका अनुसार दाताले जुन देवतालाई प्रसन्न गराउने अभिलाषा लिएर दान दिन्छ उसैलाई तिनै देवताको लोक प्राप्त हुन्छन्। धनविहीन मनुष्यले सधैँ तपस्या गर्नुपर्दछ किनकि तपस्या र तीर्थयात्रा गर्ने मनुष्यले कहिल्यै विनाश नहुने सुख प्राप्त गरेर त्यसको उपभोग गर्दछन्। अब म न्यायसङ्गत किसिमले धनार्जन गर्ने विधिको विषयमा बताउँदछु भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी ब्राह्मणले सधैँ दान लिने र यज्ञ गराउने कार्यबाट मात्र धनार्जन गर्नुपर्दछ। यसका लागि उसले दरिद्रपन देखाउनु हुँदैन तथा ज्यादै कष्टदायक कर्म पनि गर्नु हुँदैन। कृतात् प्रतिग्रहात् चैव याजना च विशुद्धता अदैन्यात् दनति क्लेशाद् ब्राह्मणो धनमर्जयेत्। ब्राह्मणले यज्ञ गराउने र दान लिने हो तर दरिद्रपना पनि देखाउनु भएन। पैसा भएन, दान भएन, ओहो यहाँ त आज त भएन, यस्तो किसिमको चाहिँ हुनु भएन। यसै गरी क्षत्रियले आफ्नो बलद्वारा धनार्जन गर्नुपर्दछ तथा वैश्यले कृषि र गाई पालनका माध्यमबाट न्यायसङ्गत धनार्जन गर्नुपर्दछन्। न्यायसङ्गत किसिमले कमाएको धन दान गर्दा ज्ञान सिद्धि हुन्छन्। यसरी ज्ञान सिद्धि प्राप्त गरेका पुरुषहरूका लागि गुरुको कृपाले मोक्ष रूपी सिद्धि अत्यन्तै सुलभ हुन्छन्। यस प्रकारले मोक्ष रूपी सिद्धि प्राप्त गरेको मनुष्य ब्रह्मस्वरूपमा हुन्छ जसको आधारमा त्यो यथार्थमा मुक्त भएको पुरुषले आफू पूर्ण रूपमा आनन्दित भएको अनुभूति गर्छन्। हे ब्राह्मणहरू, मनुष्यले यो सबै सत्सङ्गबाट प्राप्त गर्छ। गृहस्थ मनुष्यले धनधान्य लगायतका सबै वस्तुहरू दान गर्नुपर्दछन्। आफ्नो कल्याण होस् भन्ने अभिलाषा लिने गृहस्थले जुन समयमा जुन फल वा धान लगायतका उत्पन्न हुन्छ त्यो ब्राह्मणलाई दिनुपर्दछन्। उसले तिर्खा मेटाउन जल, भोक रूपी रोग निको पार्न सधैँ अन्नदान गर्नुपर्दछन्। यसै गरी खेत, धान, काँचो अन्न खान योग्य, भोग गर्न योग्य, चाट्न योग्य, चुस्न योग्य यी 4 प्रकारका अन्नदान गर्नु भनेर बताइएको छन्। जसको अन्न खाएर मनुष्यले जुन समयसम्म कथा सुन्ने समेतको सद्धर्म पालन गर्छ त्यस समयसम्म उसले गरेको पुण्यफलको आधा भाग दातालाई प्राप्त हुनेमा कुनै दुविधा छैनन्। दान लिने मनुष्यले दानमा पाएको वस्तुको दान, तपस्या गरेर दान लिएको पापबाट शुद्ध हुनुपर्दछन्। यदि यस प्रकार गरिएन भने दान लिने मनुष्य रौरव नाम भएको नरकमा पर्दछन्। आफ्नो धन 3 भाग लगाएर त्यसमध्ये 1 भाग धर्मका लागि, दोस्रो भाग उन्नतिका लागि र तेस्रो भाग आफ्नो उपभोगका लागि छुट्याउनु पर्दछ। यसै गरी नित्य नैमित्तिक र काम्य कर्म धर्मका लागि छुट्याइएको धनबाट गर्नुपर्दछ। आत्मवित्तं त्रिधा कुर्यात् धर्म वृद्ध्यात्म भोगात् नित्यं नैमित्तिकं काम्यं कर्म कुर्यात् धर्मतं। धन जहिले पनि 3 भाग लगाउनु पर्दछ। 1 भाग धर्मका लागि, दोस्रो भाग उन्नतिका लागि र तेस्रो भाग आफ्नो भोग उपभोगका लागि हामीहरूले छुट्याउनु पर्दछन्। मनुष्यले उन्नतिका लागि छुट्याएको धनबाट धन बढाउने व्यापार गर्नुपर्छ भने आफ्नो उपभोगका लागि गरिएको धनबाट कल्याण हुने थोरै र पवित्र भोग उपभोग गर्नुपर्दछ। आफ्नो खेतीबाट आएको धनको 10औं भाग दान गर्नुपर्दछ। यसबाट पाप शुद्धि हुन्छ तथा बचेको धन धर्म, उन्नति र उपभोगमा खर्च गर्नुपर्छ। यो नियमको पालना नगर्ने रौरव नरकमा पर्दछन्। उसको बुद्धि पापले परिपूर्ण हुने हुँदा भ्रष्ट हुन्छ। उसको खेतीपातीमा कल्पना नगरे उत्पात उत्पन्न हुन्छन्। उन्नतिका लागि गरिएको व्यापारबाट प्राप्त भएको धनको
छैटौँ भाग अनिवार्य रूपमा दान गर्नुपर्दछन्। धनलाई पनि हामीहरूले शुद्धि बनाउनु पर्दछन्। यसै गरी कसैले आफूसँग मागेको अवस्थामा सधैँ आफ्नो क्षमता अनुसार सबै कुरा दिनुपर्दछन्। यदि जसले आफू सक्षम भएर अरूले मागेको अवस्थामा त्यो पदार्थ दिँदैन भने उसले अर्को जन्ममा त्यो ऋण तिर्नु पर्दछन्। जन्मान्तर ऋणीहि स्यात् तदत्ते पृष्ठ वस्तुनि। बुद्धिमान मनुष्यले अर्काको अवगुणको बारेमा बताउनु हुँदैनन्। हे ब्राह्मणहरू, द्वेष वा रिसको वशमा परेर अर्काको देखेको वा सुनेको अवगुणको पनि चर्चा परिचर्चा गर्नु हुँदैन। यस कारण विद्वान मनुष्यले कुनै पनि प्राणीको मनमा द्वेष भाव उत्पन्न गराउने कुरा वा व्यवहार गर्नु हुँदैन। ऐश्वर्य प्राप्ति गर्ने अभिलाषा भएका मनुष्यहरूले बिहान र बेलुका दुवै सन्ध्याको समयमा अनिवार्य रूपमा अग्निहोत्र गर्नु पर्दछन्। यस प्रकारले दुवै समयमा अग्निहोत्र गर्ने जो असमर्थ छ उसले एक समयमा मात्र सूर्य र अग्निलाई पृथ्वीपूर्वक विधिपूर्वक दिएको आहुतिले सन्तुष्ट बनाउँदछन्। चामल, धान, घिउ, फल, कन्दमूलद्वारा वैदिक विधिका अनुसार चरु बनाउनु पर्दछन्। ताण्डुलम अशक्तस्त्वेक काले वा सूर्याग्नि च यथा विधि ताण्डुलम धान्यमाज्यम वा फलम कन्दम हविस्तथा। यस प्रकारले विधि अनुसार चरु बनाएर उचित किसिमले सूर्य तथा अग्निलाई आहुति दिनुपर्छ। यदि आहुति हाल्ने वस्तुहरूको अभाव छ भने मुख्य होम मात्र गर्नुपर्छन्। विद्वानहरूका अनुसार यसरी सधैँ सुरक्षित रहने अग्निलाई अजस्त्र भनिन्छ। यदि कुनै मनुष्य असमर्थ छ भने उसले सन्ध्या कालमा जप मात्र गर्नुपर्छ वा सूर्यको वन्दना मात्र गर्नु पर्दछन्। यसै गरी आत्मज्ञान प्राप्त गर्न चाहना भएका मनुष्यहरूले तथा धन प्राप्त गर्ने अभिलाषा भएका मनुष्यहरूले पनि यही विधि अनुसार उपासना गर्नु पर्दछन्। जसले सधैँ अत्यन्तै एकाग्र भएर ब्रह्मयज्ञ गर्दछन्, देवताहरूको पूजा गरिरहन्छन्, सधैँ अग्निको पूजा गर्छन्, गुरुको पूजामा अत्याधिक भक्तिभाव राख्छन् र ब्राह्मणहरूलाई यथार्थ रूपमा तृप्त गराउँछन्, तिनीहरू सबैले स्वर्गलोक प्राप्त गर्दछन् भन्ने सम्मको कथा यस अध्यायबाट अब के सुन्ने इच्छा छ भनेर भन्दाखेरिमा सौनकादि ऋषिहरू भन्दछन्, हामीलाई अग्नियज्ञ, देवयज्ञ, ब्रह्मयज्ञ, गुरुको पूजा र ब्रह्मलाई तृप्त गराउने विषयमा विस्तारमा बताइदिनुहोस्। अब सुतजी भन्नुहुन्छ, हे महर्षिहरू, गृहस्थ मनुष्यले सन्ध्याकाल र बिहानको समयमा जुन चामल समेतका पदार्थको आहुति हाल्छन् त्यसलाई अग्नियज्ञ भनिन्छ। जो ब्रह्मचर्य आश्रममा रहेका छन् तिनीहरूको लागि समिधा स्थापना गर्नु नै अग्नियज्ञ हो भने उनीहरूले समिधाकै अग्निमा हवन गर्नुपर्छ। हे ब्राह्मणहरू, ब्रह्मचर्य आश्रममा बसेको ब्राह्मणको जुन समयसम्म विवाह हुँदैन र उसले उपासना लागि ग्रहण गरिने अग्निको प्रतिष्ठा गर्दैन त्यस समयसम्म उसका लागि अग्निमा समिधाको आहुति, व्रतको नियम पालना र विशेष उपासना गर्नु परम कर्तव्य हुन्छ, अर्थात् यही उसका लागि अग्नियज्ञ हुन्। यसै गरी जसले बाहिरी अग्नि विसर्जन गरेर आफ्नो आत्मामा अग्नि स्थापना गरेको छ त्यस्ता सन्यासीहरूले हवन वा अग्नियज्ञका रूपमा निर्धारण गरिएको समयमा कल्याणदायक थोरै र पवित्र भोजन गर्नुपर्दछन्। यसरी जुन अग्नि उपासनाका लागि ग्रहण गरिन्छ त्यसलाई कुण्डमा वा माटो भाँडामा सुरक्षित राखिन्छ भने त्यसलाई अजस्र अर्थात् नियमित अग्नि भनिन्छ। यदि कुनै समयमा प्रारब्धवश राज्यमा आतंक फैलिएकाले तथा अन्य कुनै सङ्कटकालीन कारणले अग्नि परित्याग गर्नुपर्ने डर उत्पन्न भयो तथा जुन अग्निलाई आफ्नो आत्मा वा अरणीमा स्थापित गरिन्छ त्यसलाई समारोपित अग्नि भनिन्छ। हे ब्राह्मणहरू, विद्वानहरूका अनुसार सन्ध्याका समयमा अग्निका लागि हालिएको आहुति धनप्रदायक हुन्छन् तथा बिहानको समयमा सूर्यका लागि हालिएको आहुतिले आयु वृद्धि गराउँदछन्। यसै गरी दिनको समयमा अग्नि सूर्यमा समाहित हुने भएकाले बिहानको समयमा सूर्यलाई दिएको आहुति पनि अग्नियज्ञभित्रै पर्दछन्। इन्द्र सहितका देवतालाई सन्तुष्टि बनाउनका लागि अग्निमा जुन आहुति हालिन्छ त्यसलाई देवयज्ञ भनिन्छन्। यस प्रकारका गृहस्थको धार्मिक कर्म विशेषका यज्ञलाई देवयज्ञ मान्नु पर्दछन्।
लौकिक अग्निमा सम्पन्न गरिने जुन बालकको 1 वर्ष 3 वर्ष वा आफ्नो परम्पराका अनुसार व्रतभन्दा गर्नुभन्दा अगाडि गरिने 16 संस्कारमध्ये एउटा संस्कार गर्दा जुन हवन गरिन्छ त्यसलाई पनि देवयज्ञ नै भनिन्छ। अब ब्रह्मयज्ञको वर्णन गरिन्छ। द्विज ब्राह्मण क्षेत्रीय र वैश्यले देवताहरूको तृप्तिका लागि नियमित ब्रह्मयज्ञ गर्नुपर्दछ। वेदहरूको जुन नियमपूर्वक अध्ययन गरिन्छ त्यसलाई पनि ब्रह्मयज्ञ भनिन्छ। यस्ता प्रकारले बिहानको नित्य कर्म गरिसके पछाडि सन्ध्याकालसम्म ब्रह्मयज्ञ गर्न सकिन्छ र रात्रिमा ब्रह्मयज्ञ गर्नु हुँदैन। अब बिना अग्नि देवयज्ञ सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा बताउँछु, तिमीहरूले ज्यादै श्रद्धापूर्वक सुनौ। सृष्टिको आरम्भमा सबै कुरा जान्ने ज्यादै दयालु र सर्वशक्ति सम्पन्न महादेवले सबै लोकको कल्याण गर्ने अभिप्रायले बारहरूको कल्पना गर्नुभयो। भगवान शिव संसार रूपी रोग निर्मूल पार्ने वैद्य हुनुहुन्छ। उहाँ सबैको ज्ञाता तथा सबै औषधिहरूले पनि औषधि हुनुहुन्छ। त्यस कारणले गर्दा भगवान शिवको आराधना गर्नु अत्यन्तै राम्रो हुन्छ। त्यस्तै गरेर भगवान शिव संसार रूपी रोग निर्मल पार्ने वैद्य हुनुहुन्छ। उहाँ सबैको ज्ञाता हुनुहुन्छ। अब सृष्टिको आरम्भमा शिवजीले जहिले त्यो बारको कल्पना गर्नुभयो उहाँले जन्मदै बारको त्यसपछि भगवान शिवले आफ्नो माया शक्तिको बार बनाउनु भयो, जुन शक्ति सम्प्रदायक छ। उहाँले जन्मदै दुर्गतिको शिकार भएको बालकको रक्षाका लागि कुमारको बारको कल्पना गर्नुभयो। त्यसपछि भगवान शिव अल्छीपना र पाप हटाउन तथा सबै लोकको कल्याण गर्नका निमित्त सबै लोकको कल्याण गर्ने चाहनाले अभिप्रेत भएर विष्णुको बार बनाउनु भयो। यसपछि सबैका अधिपति भगवान शिवले पुष्टि र रक्षाका लागि ब्रह्माको आयुषकारक बार बनाउनु भयो, जसबाट समग्र जगतको आयु बढ्न सकोस्। यसपछि समग्र संसारको सृष्टि गर्नुहुने परब्रह्म भगवान शिवले तीनैवटा लोकको वृद्धिलाई दृष्टिगत गरेर पहिले पुण्य र पापको रचना गर्नुभयो तथा त्यस्ता कर्म गर्ने जीवहरूलाई राम्रो र नराम्रो फल दिनका लागि उहाँले इन्द्र र यमराजका बारहरू बनाउनु भयो। यी दुईवटा बारले जीवनलाई भोग उपलब्ध गराउने तथा मृत्युको भयबाट मुक्त गराउने काम गर्छन्। यसपछि उहाँले आफ्नै सार रूपी तथा प्राणीलाई सुख र दुःखको सङ्केत दिने सूर्य समेतका 7वटा ग्रहलाई ती बारहरूको अधिपति बनाइदिनु भयो। ती सबै ग्रह नक्षत्रहरूको ज्योतिमय मण्डलमा रहेका छन्। भगवान शिवको बार वा दिनको अधिपति सूर्य हुन्। शक्ति सम्बन्धी बारका अधिपति सोम हुन्। कुमार सम्बन्धी दिनका अधिपति मङ्गल हुन्। विष्णुको बारको अधिपति बुध हुन्। ब्रह्माको बारका अधिपति बृहस्पति हुन्। इन्द्रको बारका अधिपति शुक्र हुन् र यमराजको बारको अधिपति शनि हुन्। आफ्नो बारमा गरिएको ती देवताहरूको पूजा उनीहरूको आफ्नै फल प्रदायक हुन्छन्। यसै गरी सूर्य आरोग्य र चन्द्रमा सम्पत्ति प्रदायक छन्। मङ्गलले व्याधिहरूको निवारण गरिदिन्छ। बुधले पुष्टि प्रदान गर्दछन्। बृहस्पतिले आयु बढाउँदछ तथा शुक्रले भोग उपलब्ध गराउँछन् र शनिले मृत्युबाट बचाउँदछन्। यस प्रकारले यी 7वटा बारको फलको विषयमा शिलाबद्ध बताइएको छन्, जुन ती देवताहरूको दयाले प्राप्त हुन्छन्। अन्य देवताहरूको पूजाको फल पनि भगवान शिवबाटै प्राप्त हुन्छ। त्यस्तै गरेर यस प्रकारको देवताहरूको प्रसन्नताका लागि 5 प्रकारको पूजा विधि
5 प्रकारको पूजा विधिको विषयमा बताइएको छ। जुन जुन बारमा देवताहरूको मन्त्रहरूको जप सबैभन्दा पहिलो विधि हुन्। तिनीहरूका लागि होम गर्नु दोस्रो विधि हो, दान गर्नु तेस्रो र तपस्या गर्नु चौथो विधि हुन्। यसै गरी कुनै वेदी, प्रतिमा, अग्नि वा ब्राह्मणको शरीरमा आफूले उपासना गर्ने देवता रहेको सम्झिएर 16 उपचारले उनको पूजा गर्नु पाँचौँ विधि हो। यिनीहरूमा पूजाको उत्तरोत्तर आधार उत्तम छन्। पहिलेका अभावमा उत्तरोत्तर आधार अवलम्बन गर्नुपर्दछ। दुवै आँखाको रोग, टाउकाको रोग र कुष्ठ रोगको उपचारका लागि सूर्यको पूजा गरेर ब्राह्मणलाई भोजन गराउनु पर्दछ। त्यसपछि 1 दिन, 1 महिना, 1 वर्ष वा 3 वर्षसम्म सधैँ यो कार्य गरिरहनु पर्दछ। यसबाट यदि प्रबल प्रारब्ध बन्न सक्यो भने रोग र वृद्धावस्था लगायतका रोगहरू निको हुन्छन्। इष्टदेवका नाम रूपी मन्त्रहरूको जप लगायतको साधनले बार अनुसार फल दिन्छन्। आइतबार सूर्यका लागि, अन्य देवताका लागि र ब्राह्मणका लागि सर्वोत्तम वस्तु समर्पण गर्नुपर्दछ। यो साधनले उत्तम फल प्रदान गर्छ। यो माध्यमद्वारा विशेष पाप नष्ट हुन्छन्। विद्वान मनुष्यले सोमबार सम्पत्ति प्राप्तिका लागि लक्ष्मी समेतको पूजा गर्नुपर्दछ र पत्नी सहितका ब्राह्मणहरूलाई घिउमा पकाएको अन्नको भोजन गराउनु पर्दछ। यसै गरी रोगको यथार्थ निदानका लागि मङ्गलबार काली सहितको पूजा गर्नुपर्दछ तथा ब्राह्मणलाई कालो मास, मुग र रहरको दाल सहितको अन्नको भोजन गराउनु पर्दछ। विद्वान मनुष्यले बुधबार दही सहितको अन्नले विष्णुको पूजा गर्नुपर्दछ। यसरी पूजा गर्दा पुत्र, मित्र र पत्नी समेत मोटा घाटा हुन्छन्। यसै गरी जसले धेरै लामो समय जीवित रहन चाहना राख्दछ त्यो मनुष्यले बिहीबार देवताहरूको सन्तुष्टिका लागि कपडा, जनै तथा घिउ मिसाएको खिरले पूजा गर्नुपर्दछन्। यसै गरी भोगहरूको प्राप्तिका लागि शुक्रबार आफ्नो चित्तलाई यथार्थमा एकाग्र बनाएर देवताहरूको पूजा गर्नुपर्दछ र ब्राह्मणहरूको तृप्तिका लागि 6 प्रकारको रस सम्पन्न अन्नको भोजन गराउनु पर्दछ। यसै गरी स्त्रीहरूको प्रसन्नताका लागि ज्यादै सुन्दर कपडा समेत दान दिनुपर्दछन्। यसरी नै शनिले अकाल मृत्युबाट बचाउने भएकाले त्यस दिन बुद्धिमान मनुष्यले रुद्र आदि देवताको पूजा गर्नुपर्दछ। यसरी नै तिलको होम तथा दानका माध्यमद्वारा देवताहरूलाई प्रसन्न गराएर ब्राह्मणहरूलाई तिल मिसाएको अन्नको भोजन गराउनु पर्दछन्। जसले यसरी देवताहरूको पूजा गर्छ उसले आरोग्य सहितको फल प्राप्त गर्दछन्। देवताहरूको नित्य पूजा, विशेष पूजा, स्नान, दान, जप, होम, तर्पण समेतमा र आइतबार सहितका बारहरूमा विशेष तिथि वा नक्षत्रको योग परेको अवस्थामा गरिएको विभिन्न देवताको पूजामा भगवान शिवले नै ती देवताको रूपमा पूजित भएर मनुष्यलाई आरोग्य सहितको फल दिनुहुन्छ। यसै गरी स्थान, समय, पात्र, वस्तु, श्रद्धा र लोक अनुसार तिनको तारतम्यको सिलसिलालाई दृष्टिगत गर्दै भगवान शिवको आराधना गर्ने मनुष्यलाई उहाँले आरोग्य सहितको फल दिनुहुन्छ। यसै गरी माङ्गलिक कर्मको आरम्भमा र अन्त्येष्टि आदि कर्मको अन्तमा आफ्नो जन्म नक्षत्र परेको समयमा गृहस्थ मनुष्यले आफ्नो घरमा आरोग्य लगायतको समृद्धिका लागि सूर्य सहितका ग्रहहरूको पूजा गर्नुपर्दछ। शुभदा वसुवान्ते च जन्मेर्क्षेषु गृहे गृही आरोग्यादि समृद्ध्यर्थ मादित्यादिन ग्रहान्यजित। यस प्रकारले देवताहरूको उपासनाबाट आफ्नो अभिलाषा अनुसारको वस्तु प्राप्त हुने कुनै कुरा सिद्ध हुन्छन्। ब्राह्मणहरूले देवताको पूजा कर्म वैदिक मन्त्रहरू उच्चारण गर्दै गर्नु पर्दछ। यसै गरी शूद्र समेत अन्यले तान्त्रिक विधिद्वारा देवयज्ञ वा देवताको पूजा गर्नुपर्दछन्। कल्याणदायक फलको अभिलाषा राख्ने मनुष्यले प्रत्येक दिन आफ्नो क्षमता अनुसार देवताको पूजा गर्नुपर्दछन्। यस्तै प्रकारले अत्यन्तै गरिब मनुष्यले तपस्याका माध्यमद्वारा अर्थात् व्रतसहितको कष्ट सहेर तथा धनीले धनद्वारा देवताहरूको पूजा गर्नुपर्दछन्। उनीहरूले यसरी पटक पटक श्रद्धापूर्वक धर्मको अनुष्ठान गर्छन् र पटक पटक उत्तम लोकमा अनेकौँ फल उपभोग गरेपछि फेरि पृथ्वीमा जन्म लिन्छन्। यसरी नै धनवान मनुष्यले सधैँ भोग सिद्धिका लागि सधैँ बाटामा रुखहरू रोपेर मनुष्यलाई छायाको व्यवस्था मिलाउनु पर्दछ।
पानी पिउनका लागि इनार पोखरी लगायत बनाउनु पर्दछ। वैदिक शास्त्रको प्रतिष्ठाका लागि विद्यालय बनाउनु पर्दछ र अन्य तरिकाबाट पनि धर्म कमाउनु पर्दछ। समय पूर्ण भएपछि पुण्य कर्म परिपक्व भएर अन्तःकरण शुद्ध भएपछि ज्ञान प्राप्त हुन्छ। जसले यो अध्याय ज्यादै एकाग्रतापूर्वक सुन्छ, पढ्छ वा अरूलाई सुनाउँछ उसले देवताको यज्ञ अर्थात् देवताको पूजा गरेको फल प्राप्त हुन्छ भन्नेसम्मको कथा। अब के सुन्ने इच्छा छ भन्दाखेरिमा समग्र पदार्थहरूका ज्ञाताहरू मध्येका सर्वोत्कृष्ट हे सुत, अब हामीलाई सिलसिलाबद्ध रूपमा स्थान र समयसहितको विषयमा यथार्थमा बताइदेऊ। सुतले भन्दछन्, हे महर्षिहरू, आफ्नो घरमा गरिएको देव यज्ञ लगायतले शास्त्रमा बताएको फल समय मात्रमा दिन्छन्। गाई गोठ घरको तुलना 10 गुणा धेरै फलदायक हुन्छन्। जलाशयको किनार त्योभन्दा पनि 10 गुणा महत्त्वपूर्ण हुन्छ भने बेल तुलसी तथा पिपलको फेदको नजिक त्योभन्दा पनि 10 गुणा धेरै फलदायक हुने सुनिश्चित छ। त्यस्तै गरी देवताको मन्दिर त्योभन्दा पनि 10 गुणा धेरै महत्त्वपूर्ण छन्। देवताको मन्दिरभन्दा पनि तीर्थस्थल 10 गुणा धेरै महत्त्वपूर्ण हुन्छन्। त्योभन्दा 10 गुणा उत्तम नदीको किनार हुन्छन्। त्योभन्दा 10 गुणा उत्तम तीर्थमा भएको नदीको किनार र त्योभन्दा 10 गुणा उत्तम सप्तगङ्गा नाम भएका नदीहरूको नजिकको तीर्थ हुन्छ। गङ्गा, गोदावरी, कावेरी, ताम्रपर्णी, सिन्धु, सरयू र नर्मदालाई सप्तगङ्गा भनिन्छन्। यसरी नै समुद्रको किनारलाई यिनीभन्दा 10 गुणा पवित्र मानिएको छन् तथा पर्वतको शिखरलाई समुद्रको किनारभन्दा 10 गुणा पवित्र मानिन्छन्। आफ्नो मन एकाग्र हुने स्थानलाई सबैभन्दा पवित्र मानिन्छ। यहाँसम्म ठाउँको बारेमा बताएँ। अब समयको तारतम्यको बारे वर्णन गर्दछु। सत्ययुगमा यज्ञ, दान लगायतका कर्महरूले आफ्नो वास्तविक फल दिने सुनिश्चित छन्। त्रेतायुगमा त्यसको 3/4 फल प्राप्त हुन्छ तथा द्वापर युगमा आधा मात्र फल प्राप्त हुने बताइएको छ। कलियुगमा 1/4 मात्र फल प्राप्त हुन्छ र आधा कलियुग बितेपछि त्यो 1/4 फलमा पनि 1/4 घट्ने सुनिश्चित छन्। शुद्ध अन्तरात्मा भएको मनुष्यका लागि शुद्ध पवित्र दिन बराबर फलदायक हुन्छन्। सूर्य सङ्क्रान्तिको दिन गरिएको सत्कर्म यसभन्दा पहिले बताइएको शुद्ध दिनको तुलनामा 10 गुणा धेरै फलदायक हुने सुनिश्चित छन्। त्योभन्दा पनि ज्योतिष अनुसार सूर्य विपुष रेखामा पुगेको समय जसमा दिन र रात बराबर हुन्छ, यो चैत्र महिनाको नवमी तिथि वा अश्विनको नवमी तिथि आश्विनको नवमी तिथि यी योगमा गरेको कर्म 10 गुणा उत्तम हुन्छन्। विपुष योगमा गरेको कर्मभन्दा पनि दक्षिणायन आरम्भ हुने अथवा श्रावण सङ्क्रान्तिमा गरिएको पुण्य कर्म 10 गुणा उत्तम हुन्छन्। त्योभन्दा पनि माघे सङ्क्रान्तिमा गरेको कर्म 10 गुणा उत्तम हुन्छन्। त्योभन्दा पनि चन्द्रग्रहण लागेको समयमा गरेको पुण्य कर्म 10 गुणा उत्तम हुन्छन्। यसै गरी सूर्यग्रहण लागेको समयलाई सबैभन्दा उत्तम मानिन्छ। त्यो समयमा गरेको पुण्य कर्मको फल चन्द्रग्रहणको भन्दा पनि धेरै र पूर्ण हुन्छन्। यो समग्र जगतका गुरु रूपी सूर्यको राहुसँग संयोग हुने भएकाले सूर्यग्रहणको समय रोग प्रदायक हुन्छन्। त्यसकारण त्यो रोग हटाउनका लागि यस समयमा अनिवार्य स्नान, दान र जप गर्नु पर्दछन्। त्यो समय रोग निवारणका लागि धेरै उपयोगी भएकाले त्यसलाई पुण्यदायक मानिएको हो। विद्वान मनुष्यका अनुसार जन्म नक्षत्र परेको दिन र व्रत समापनको दिन समयलाई सूर्यग्रहण लागेको दिन जस्तै सम्झिनु पर्दछ। तर महापुरुषहरूसँग सङ्गत भएको समय करोडौँ सूर्यग्रहण जस्तै पवित्र हुन्छन्। यस समयको पूजाका लागि सबैभन्दा उत्तम पात्र तपस्यामा अत्यन्तै एकाग्रतापूर्वक लागेका योगी र यथार्थ ज्ञान प्राप्त गरेका सन्यासी हुन्छन्, किनकि यिनीहरू पाप नष्ट गरिदिन सक्षम हुन्छन्। जसले 24 लाख गायत्री मन्त्र जप गरेको छ त्यो ब्राह्मण पूजा गर्न योग्य पात्र हुन्छ, किनकि त्यो सबै प्रकारको फल र भोग दिन सक्षम हुन्छन्। जसले नरकबाट पर्नबाट बचाउन सक्दछन् त्यस्ता प्रकारको गुण भएकाले शास्त्रमा सुपात्र बताइएको छन्। त्यो दातालाई पापबाट यथार्थ रूपमा मुक्त गराउन सक्षम हुने बताइएको छन्। गायत्रीले आफ्नो जप गर्नेलाई पतन हुनबाट बचाउने भएकाले त्यसलाई गायत्री भनिएको हो, किनकि जो संसारमा गरिब छ त्यसले अरूलाई धन दिन सक्दैनन्। यसकारण जसरी जुन मनुष्य धनी छ उसले मात्र अर्कालाई धन दिन सक्दछन्,
त्यसै गरी जुन मनुष्य अत्यन्तै शुद्ध र पवित्र आत्मा भएको छ उसले मात्र अरू मनुष्यको उद्धार गर्न सक्दछन्। यसकारण जो गायत्री मन्त्रको जप गरेर यथार्थ शुद्ध भएको छ त्यसलाई शुद्ध ब्राह्मण भनिन्छन्। यसैले दान, जप, होम तथा पूजा लगायतका कर्मका लागि त्यही शुद्ध पात्र हुन्छन्। यस प्रकारको ब्राह्मण मात्र दान लिन तथा रक्षा गर्न सक्षम हुन्छन्। स्त्री वा पुरुष जो भोको छ त्यही अन्नदान गर्न योग्य पात्र हुन्छन्। यस कारण सर्वोत्तम ब्राह्मणलाई उचित समयमा आमन्त्रण गरेर उनलाई धन वा वचनले धेरै सन्तुष्ट बनाउनु पर्दछ। यसरी उनलाई सन्तुष्ट बनाउँदा आफ्नो अभिलाषा अनुसारको फल प्राप्त हुन्छन्। महर्षिहरूको मान्यता अनुसार जसले जुन वस्तु प्राप्त गर्ने अभिलाषा राख्छ उसलाई त्यो वस्तु उसले नमागी किनै दिने दाताले त्यो दानको पूर्ण फल प्राप्त गर्छन्। जुन दान मागेपछि दिन्छ त्यो दानको फल आधा मात्र प्राप्त हुने बताइएको छ। हे ब्राह्मणहरू, आफ्नो सेवकलाई दिएको दानको फल 1/4 मात्र पाइन्छन्। जो जातका आधारमा ब्राह्मण छन् र कष्टपूर्ण जीवन बिताइरहेका हुन्छन् उनलाई दिएको दानको प्रभावले दातालाई यो पृथ्वी लोकमा 10 वर्षसम्म भोग प्रदान गर्दछन्। त्यही दान यदि वेदको ज्ञाता ब्राह्मणलाई दियो भने त्यो दानको फलस्वरूप स्वर्गलोकमा देवताहरूको 10 वर्षसम्म अलौकिक भोग प्रदायक हुन्छन्। यसै गरी गायत्री मन्त्र जप गर्ने ब्राह्मणलाई दिएको दानका प्रभावले सत्यलोकमा 10 वर्षसम्म त्यहाँको पुण्यभोग गर्ने अवसर प्राप्त हुन्छ भने भगवान विष्णुका परम भक्तलाई दिएको दानको प्रभावले वैकुण्ठ लोक प्राप्त हुन्छन्। त्यसै गरी भगवान शिवका परम भक्तलाई दिएको दानका प्रभावले कैलाश लोकमा बस्ने अवसर प्राप्त हुने भएकाले यस प्रकारले सबैले ती लोकको भोग प्राप्त गर्ने इच्छाले दान गर्नुपर्दछन्। यसै गरी आइतबारका दिन ब्राह्मणलाई 10 प्रकारका अन्न दिने मनुष्य अर्को जन्ममा 10 वर्षसम्म निरोगी रहन्छन्। यसरी नै सम्मानपूर्वक आमन्त्रण गर्नु, गोडा समाएर सेवा गर्नु, वस्त्र चन्दन सहितले पूजा गर्नु, घिउमा बनाएको मालपुवा लगायतका मिठा भोजन, 6वटा रस पङ्खा, दक्षिणा समेत सुपारी, नमस्कार तथा जाँदाको समयमा दिएको अन्नदानलाई दानका 10 अङ्ग भएको दान बताएको छ। त्यस्तै गरेर आइतबारका दिन 10वटा ब्राह्मणलाई 10 अङ्ग सम्पन्न अन्नदान दिने मनुष्य 100 वर्षसम्म पूर्ण रूपमा निरोगी हुन्छन्। यस प्रकारले सोमबार लगायतका अनेकौँ बारमा अन्नदान गर्नाले यसको फल अर्को जन्ममा पृथ्वी लोकमा ती बारहरूमा प्राप्त हुने मान्यता रहेको छ। यसै गरी 7वटै बारमा 10 ब्राह्मणले 10 अङ्ग सम्पन्न अन्नदान गर्नाले त्यसको फलस्वरूप 100 वर्षसम्म आरोग्यता प्राप्त हुन्छन्। यसरी नै आइतबारका दिन ब्राह्मणलाई अन्नदान दिने मनुष्यले त्यसको फलस्वरूप 1000 वर्षसम्म शिवको लोकमा आरोग्यता प्राप्त गर्छन्। यसै गरी 1000 ब्राह्मणलाई अन्नदान गर्ने मानिसले त्यसको फलस्वरूप 10,000 वर्षसम्म आरोग्यता प्राप्त गर्छन्। विद्वानले सोमबार सहितका दिनहरूका विषयमा यसरी नै बुझ्नुपर्दछन्। आइतबारका दिन गायत्री मन्त्रको जप गर्ने शुद्ध आत्मा भएका 1000 ब्राह्मणलाई अन्नदान गर्ने मनुष्यले त्यसको फलस्वरूप सत्यलोकमा आरोग्यता सहितका भोगहरू उपभोग गर्दछन्। यसै गरी 10,000 ब्राह्मणलाई अन्नदान दिँदा विष्णु लोकमा यस्तै प्रकारका भोगहरू प्राप्त हुन्छन् र 1,00,000 ब्राह्मणहरूलाई अन्नदान गर्दा त्यसको फलस्वरूप रुद्र लोकमा अनेकौँ प्रकारका भोगहरू उपभोग गर्ने अवसर प्राप्त हुन्छन्। यसरी नै विद्या प्राप्त गर्ने इच्छा भएको मानिसले आफ्नो बुद्धि ब्रह्ममा एकाग्र गराएर ब्रह्मरूप सम्झिएर बालकहरूलाई 10 अङ्ग सम्पन्न अन्नदान दिनुपर्दछ र पुत्र प्राप्त गर्ने इच्छा हुने मानिसले बुद्धि विष्णुका एकाग्र पारेर विष्णुरूप सम्झिएर युवकलाई दान दिनुपर्दछ। यसै प्रकारले ज्ञान प्राप्त गर्ने अभिलाषा भएको मानिसले रुद्र स्वरूप सम्झिएर वृद्धहरूलाई अन्नदान दिनुपर्दछ। बुद्धि प्राप्त गर्ने इच्छा भएका मनुष्यले सरस्वती स्वरूप सम्झिएर बालिकाहरूलाई अन्नदान दिनुपर्दछन्। यसरी नै सुखभोग गर्ने अभिलाषा लिएको मानिसले युवती स्त्रीहरूलाई लक्ष्मी स्वरूपी सम्झिएर उनीहरूलाई अन्नदान दिनुपर्दछन्। आत्मज्ञान प्राप्त गर्ने इच्छा भएको मनुष्यले वृद्ध स्त्रीहरूलाई पार्वती स्वरूप सम्झिएर अन्नदान दिनुपर्छन्। यसै गरी ब्राह्मणहरूका लागि किसानले बाली उठाएपछि खेतमा एकाएक बाला भेला गर्नुलाई शिला भनिन्छ तथा उच्छ किसानले खेतमा लगाएको अन्न काटेर लगेपछि त्यसमा खसेको एक दाना 2 औँलाले टिप्नुलाई उच्छ भनिन्छन्। यी उच्छ विधि वृत्तिबाट ल्याएको र गुरु दक्षिणामा प्राप्त भएको अन्न वा धनलाई शुद्ध मानिन्छन्।
त्यो दान गर्ने दाताले पूर्ण फल पाउने बताइएको छ। यसै गरी शुद्ध दानबाट प्राप्त भएको अन्नलाई मध्यम द्रव्य भनिन्छ भने खेतीपाती र व्यापारबाट कमाएको धन वा शूद्रले सेवा गरेर कमाएको धनलाई पनि उत्तम द्रव्य मानिन्छ। यसै गरी धर्म प्राप्तिको अभिलाषाले राखेकी स्त्रीलाई जुन धन आफ्नो पिता वा पतिबाट प्राप्त हुन्छ त्यो उसका लागि उत्तम धन हो। त्यस्तै गरेर गाई समेतका 12 वस्तु चैत्र सहितका 12वटा महिनामा सिलसिलाबद्ध रूपमा दान गर्नुपर्दछन्। कुनै पुण्य समयका अवसरमा भेला गरेर आफ्नो इच्छा सिद्धिका लागि यस प्रकारका वस्तुहरू दान गर्नुपर्दछ। अब 12 वस्तु भने के हो त दान गर्ने भन्दा गाई, जमिन, तिल, सुन, घिउ, वस्त्र, धान, सक्खर, चाँदी, नुन र कन्या यति चिजहरू 12 वस्तुमा पर्दछन्। गोदानमा दिएको गाईको उपकारी गोबरका प्रभावले धनधान्य आदि ठोस पदार्थको आश्रयमा अडिएका पापहरू नष्ट हुन्छन् भने त्यसको गौतबाट जल, तेल जस्ता तरल पदार्थ आदिमा रहने पापहरू यथार्थ रूपमा नष्ट हुन्छन्। त्यसको दही तथा घिउले शारीरिक, वाचिक र मानसिक 3 प्रकारका पाप नष्ट हुन्छन्। ज्ञानीहरूका अनुसार तिनीहरूका प्रभावले शारीरिक सहितका पुण्यप्रद कर्महरू पुष्ट हुन्छन्। हे ब्राह्मणहरू, भूमिदान गर्दा यस लोक तथा परलोकमा आश्रय प्राप्त हुन्छ। यसै गरी तिलदान गर्दा बल बढ्छ र मृत्युमाथि सजिलै विजय प्राप्त गर्न सकिने बताइएको छ। यसै गरी सुनदान गर्दा जठराग्नि र वीर्य बढ्दछ। घिउको दान गर्दा पुष्टिदायक हुन्छ। वस्त्र दानले आयु बढ्ने बताइएको छ। यसै गरी धान दान गर्नाले धन बढ्दछ। सक्खर दान गर्नेलाई स्वादिष्ट भोजन प्राप्त हुन्छ भने चाँदी दान गर्दा वीर्य बढ्दछन्। नुन दान गर्दा गुलियो, अमिलो, नुनिलो, टर्रो, तितो र पिरो 6 किसिमका रसहरूको प्राप्त हुन्छ। यस प्रकारले सबै प्रकारका दान समृद्धिका कारकत्व तत्त्व हुन्छन्। दान गर्दा समृद्धि प्राप्त हुन्छ। सर्वं सर्व समृद्ध्यर्थम कुष्माण्डं पुष्टिदं विदो प्राप्तिदं सर्वभोगाना मिह चामुत्र सद्विजन। विद्वानहरूले बताए अनुसार कुबिन्डाको दान अत्याधिक पुष्टिदायक हुन्छ। यसै गरी कन्यादान गर्दा आजीवन भोग प्राप्त हुने बताइएको छ। हे ब्राह्मणहरू, यसैले यो पृथ्वीलोक तथा परलोकमा पनि सबै भोग उपलब्ध गराउँदछ। कटहर, आँप त्यस्तै गरेर अन्य चिजहरूको दान गर्ने। यस्ता किसिमको दान गर्दाखेरिमा पनि हामीहरूले ऋतुअनुसारका फलहरूको पनि दान गर्नुपर्दछ। विद्वान सधैँ कान लगायतका इन्द्रियहरू तृप्त हुने वस्तु सधैँ दान गर्नुपर्दछ। कान लगायतका 10वटा इन्द्रियका जुन शब्दसहितका 10वटा विषय छन् तिनीहरू दान गर्न सकियो भने तिनले भोग उपलब्ध गराउँछन्। तथा दिशा लगायतका इन्द्रिय देवता, कानका देवता दिशाहरू, आँखाका सूर्य, नाकका अश्विनी कुमार, जिब्रोका वरुण, छालाका वायु, वचनका अग्नि, लिङ्गका प्रजापति, मलद्वारका मित्र, हातका इन्द्र र गोडाका विष्णुहरूलाई सन्तुष्ट बनाउँदछन्। वेद र शास्त्र गुरुबाट सुनेर गुरुको उपदेश अथवा आफैले ज्ञान हासिल गरेको छ, जसको बुद्धिले कर्मको फल अनिवार्य रूपमा प्राप्त हुन्छ भन्ने निश्चय गर्छ, त्यसैलाई सर्वोत्तम आस्तिकता भनिन्छ। आफ्ना बन्धुबान्धव तथा आफ्ना अथवा राजाको डरले जुन आस्तिकता उत्पन्न हुन्छ त्यसलाई सबैभन्दा तल्लो स्तरको आस्तिकता भनिन्छ। जो ज्यादै गरिब छ, जससँग सबै वस्तुको यथार्थ रूपमा अभाव छ, उसले वचन वा कर्मद्वारा उपासना गर्नुपर्दछ। यसै गरी मन्त्र, स्तोत्र र जपलाई वचनबाट गरेको उपासना सम्झनु पर्दछ। तीर्थयात्रा र व्रतलाई शारीरिक उपासना सम्झनु पर्दछन्। जुनसुकै उपायबाट देवतालाई समर्पण गर्ने अभिलाषाले केही दान वा कर्म गरिन्छ त्यो दान अथवा सत्कर्म भोग उपलब्ध गराउन सक्षम हुन्छन्। मनुष्यले निरन्तर तपस्या तथा दान गरिरहनु पर्छ। जुन मनुष्य आफ्नो वर्ण, फूर्तिफार्ती र सरसफाइ तथा गुण, सुख सुविधाले सुशोभित भएको छ, यस प्रकारको मनुष्यले घरदान गर्नुपर्दछन्। यसै गरी बुद्धिमान मनुष्यले देवताहरूको तृप्तिका लागि जे समर्पण गर्छ त्यो अत्याधिक मात्रामा तथा सबै प्रकारको भोग प्रदायक हुन्छन्। त्यो दानका प्रभावले त्यस मनुष्यले यो लोक तथा परलोकमा उत्तम जन्म र सधैँ सुलभ हुने भोग प्राप्त गर्छन्। यसरी ईश्वरलाई समर्पण गर्ने अभिलाषाले यज्ञ,
दान सहितका कर्म गर्ने मनुष्यले मोक्ष प्राप्ति गर्दछन्। जुन मनुष्यले यस अध्याय सधैँ पाठ गर्ने वा सुन्ने गर्छ उसलाई धर्ममय बुद्धि प्राप्त हुनुका साथै उसलाई उत्तम ज्ञान प्राप्त हुन्छ भन्नेसम्मको कथा यस अध्यायबाट बाँकी भोलिको दिनमा। जय बोले बाबा पशुपतिनाथ भगवानको।